त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवर भन्तेजीहरूलाई सादर वन्दना। उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज पनि सधर्म प्रेमी उपासक उपासिकाहरूलाई अत्तसम्म पढिदिई आफूलाई आफै संयम गर्नु, आफूलाई आफै सही मार्गमा राख्नु, आफूलाई आफै संयम गर्नको निम्ति किमथि यो आदास हो भनेर भगवान शास्त्रले प्रश्न गरे मुताबिक ऐना के को निम्ति भन्दा पच्च वैखन्न तो भन्ते प्रत्यवेक्षण गर्नको निम्ति भनेर भगवान शास्त्रको प्रश्नलाई जवाब दिए मुताबिक जीवनमा तपाईँ हामीहरूले बार बार ऐना हेर्ने गर्नुपर्छ। कुन ऐना हेर्ने त भन्दाखेरि आफ्नो हृदय वस्तुको ऐना, मनको ऐनालाई हेर्नुपर्छ। आफ्नो हृदय वस्तु रूपी ऐनालाई हेरेर मेरो मनमा के मन उत्पत्ति भइरहेको छ वा उत्पन्न भइरहेको छ, सावज्ज मनमा पो उत्पन्न भइरहेको छ कि अथवा अनवज्ज भन्ने दोष रहित मन उत्पन्न भइरहेको छ। मेरो मनमा जुन प्रकारको चिन्तन मनन, जुन प्रकारको संकल्प विकल्प विचारहरू उत्पन्न भइरहेको छ त्यो चाहिँ कुशल हो कि अकुशल हो, त्यो विचार चाहिँ पुण्य हो कि अपुण्य हो, जुन मेरो मनमा उत्पन्न भएको त्यो विचार चाहिँ गर्न योग्य हो कि अयोग्य हो भनेर बार बार आफूले आफैलाई नै चिन्ने, जान्ने र उत्पत्ति भएको त्यो मनलाई बार बार निरीक्षण गर्नु, परीक्षण गर्न नित्यन्त आवश्यकता छ। यदि निरीक्षण परीक्षण गरिएन भने सधर्म प्रेमी उपासक उपासिकाहरू मनमा उत्पन्न भएको त्यो विचार चाहिँ पन्छाउनु पर्ने हो कि अथवा उत्पन्न भएको विचार मुताबिक त्यो विचारलाई कार्यान्वयन गर्नुपर्ने हो भन्ने कुरा छुट्याउन सक्दैनौँ। परिणाम पन्छाउनु पर्ने त्यो विचारलाई कार्यान्वयन गर्न पुग्दाखेरि जीवन यात्रामा विभिन्न प्रकारले दुःख भोग गर्नुपर्ने घटना हामी लोसकलाई हेर्ने हो भने स्पष्ट हुन्छौँ। लोसक भन्ने व्यक्ति सामान्य व्यक्ति त होइनन्, पश्चिम भौविक व्यक्ति। पश्चिम भौविक भनेको यो अन्तिम देहधारी, यसै जन्ममा यसै जीवनमा अरहन्त हुन सक्ने पुण्य पारमी भएको व्यक्ति र पनि यसरी यो संसार यात्रामा संसरण गर्दै आउने क्रममा मनमा उत्पन्न भए अनुसार
ठिक हो कि बेठिक हो कि कुशल हो कि अकुशल हो कि पाप हो कि पुण्य हो कि गर्न योग्य अयोग्य सावज अनवज भन्ने कुरालाई विचारै नगरिकन मनमा उत्पन्न भएको त्यो अकुशल विचारलाई त्यही विचार मुताबिक नै शरीर र वचनले कर्म गर्न पुग्दाखेरि त्यो जीवन यात्रा यति दुःखदायी भयो भन्ने कुरा सबैलाई अवगत छ। यी लोसक भन्ने व्यक्ति अन्तिम भवमा जन्मिँदाखेरि कोशल राष्ट्रको एक माझी कुलमा जन्मिन जान्छन्। यिनी गर्भवास बसेको दिनमा नै उनी गर्भवास बसेको त्यो परिवारलाई मातापितालाई त्यो परिवारलाई मात्रै पिरेको होइन कि सिङ्गो त्यो 1000 घरलाई नै पिर्छ। यो कुरा पनि ख्याल गर्नुपर्छ। एउटा अभागी एउटा अपुण्यवान व्यक्तिले गर्दाखेरि कतिलाई दुःख कष्ट हुन्छ। एक दुर्जनको कारणले कतिजनालाई त्यसको त्यो तापहरू दुःख कष्टहरू सहनुपर्छ। त एक सत्पुरुषको कारणले कति प्राणीहरूको हित हुन्छ मङ्गल हुन्छ भन्ने कुरा व्याख्या गर्न नपर्ला। त यसरी हुँदै जाने क्रममा उनी त्यो गर्भमा आएदेखि 7 पटकसम्म राजदण्ड भोग्नु पर्यो रे त्यो गाउँले। 7 पटकसम्म त्यो गाउँमा आग लग्ने भयो रे। है 7 पटक राजदण्ड र 7 पटक आग लग्ने। उता अझ मृतवन्दकको जीवनमा हेर्ने हो भने त अझ 7 पटक अर्को अझै एउटा घटना पनि घटेको छ, जो कि हामी प्राय गरेर प्राणीहरूले कृषि नै गरेर आफ्नो जीविकोयापन गर्छन्। त्यतिखेर बाँध बाँध्ने क्रममा त्यो बाँधहरू फुटेर 7 पटकसम्म खेतीबारी गर्न पाएका थिएनन्। त जे होस् यस्तो अलक्षिणा त लागेको थिएन हाम्रो गाउँमा, यस्तो दरिद्र त हामी भएका थिएनौँ। कुनै अलक्षिणा अमङ्गलिक हुनुपर्छ भनेर उनीहरूले त्यो आफ्नो घरलाई आदि आदि गरेर जाने क्रममा यी एक्लै मात्रै रहन्छन् र त्यो गाउँबाट नै यिनीहरूलाई निकालिदिन्छन्। महिना पुरा भएपछि आमाले जन्म दिन्छन्। धेरै दुःख कष्ट सहेर आमाले हुर्काउँछिन्, लालन पालन गरेर जब यिनी माग्न सक्ने भएपछि बाबु जाऊ भनेर हातमा कटोरा समाइदिएर माग्न जाँदाखेरि आमाले पनि तिम्रो कारणले धेरै दुःख सहनु पर्यो, अब आफ्नो जीविका आफै गर भनेर भाग्नुपर्ने स्थिति आयो। जे हो सारीपुत्र वास्तविकले देखेर मैत्री र करुणा अगाडि सारेर उहाँलाई प्रवजित जीवनमा सहयोग गर्नुहुन्छ। तर उनले यसरी भोग्नु परेको के त भन्दाखेरि त्यो यसरी संसारमा यात्रा गर्ने क्रममा त्यो पनि सामान्य जीवन नभइकन काश्यपसम्म सम्बुद्ध भगवानको शासनकालमा एक भिक्षु भएर यी लोसक भिक्षु भएर शील समाधि प्रज्ञाको आचरण गर्ने क्रममा उनी जुन बिहारमा बसेर आचरण गर्थे, एक कुटुम्बीले दान गरेको बिहारमा, त्यहाँ एक छिडा श्रावी भन्तेजी चारिका गर्दै गर्दै सो ठाउँमा आइपुग्नुहुन्छ। लोसक भन्ते भनौँ, पहिलाको जीवन काश्यपसम्म सम्बुद्ध भगवान शास्ताको समयकालमा उनी भिक्षु हुँदा उनका दाताको घरमा यी छिडा श्रावी भन्ते पुग्नुहुन्छ। दाताले अति श्रद्धा गरेर भन्तेजीलाई भोजन आहार आदि दान गरेर, भन्तेजी यो नगरमा यो गाउँमा
हाम्रो बिहार छ, त्यहाँ गएर बिहार लिनुहोस्। भन्तेजी सोही बिहारमा जानुहुन्छ र बिहार लिनुहुन्छ। साँझ परेपछि उपासक भन्तेजीहरूलाई यसो शरबतहरू लिएर बिहारमा जानुहुन्छ र यी लोसक हुने भावी लोसक हुने भिक्षुसँग भेटेर भन्तेजी आगन्तुक भन्ते आउनुभएछ कि नाइ? आउनुभएछ उपासक। कहाँ हुनुहुन्छ? फलानु कोठामा। उपासक त्यहाँ गएर भन्तेजीलाई भेट्नुहुन्छ। भन्तेजीले धर्मोपहार दिनुहुन्छ र साँझपख चैत्यमा अथवा बोधि वृक्षमा बत्तीहरू बालेर परिक्रमा गरेर भोलिको लागि भोजन निमन्त्रणा गरेर जानुहुन्छ। उपासकले ती अतिथि आउनुभएको, पाहुना आउनुभएको आगन्तुक भन्तेलाई गरेको त्यो सम्मान सत्कार देखेर यी भावी लोसक भिक्षु हुने भावी लोसक भिक्षुको मनमा के भन्छ, ईर्ष्या जस्तो उत्पन्न भएर आउँछ। उनले त्यो कुरालाई प्रत्यावेक्षण गर्न सक्दैनन्। जसरी तपाईँ हामीहरूले ऐना हेरेर आफ्नो अनुहारमा भएको त्यो दागहरूलाई हामी तत्कालै तुरन्तै पन्छाउँछौँ, पुच्छौँ। आफ्नो लुगाले भए पनि, अहिलेको भाषामा टिस्यु पेपरले भए पनि, जेले पाए पनि अनुहारमा फोहोर लागेको छ भन्ने बित्तिकै हामीले तत्कालै तुरन्तै पुछेर सफा गरिहाल्छौँ। तर भावी लोसक हुने भन्तेजीले आफ्नो मनमा त्यो उत्पन्न हुँदाखेरि, मनमा त्यो दाग लाग्दाखेरि, मन मलिन भएर जाँदा, मन धमिलिएर जाँदाखेरि त्यो विचारलाई, त्यो मलिनलाई, त्यो फोहोरलाई पुछ्नुहुन्न, धुनुहुन्न, सफा गर्नुहुन्न। बल्कि त्यो मनमा उत्पन्न भएको त्यो कुविचारलाई नै कार्यान्वयन गरिदिनुहुन्छ। वचनमा प्रकट गरेर ल्याउनुहुन्छ र शरीरले पनि त्यस प्रकारको हावभाव, त्यस प्रकारको व्यवहार गरिदिनुहुन्छ। बस कर्म यति हो। मनमा उत्पन्न भएको त्यो अकुशल विचारलाई, त्यो क्लेशलाई पखालिदिनु भइदिएको भए जीवनमा यसरी चाहिँ जीवन यात्रामा यसरी दुःख कष्ट पाउनु पर्दैन थियो। तर मनमा उत्पन्न भएको त्यो अकुशल विचारलाई पन्छाउन नसक्दा, हटाउन नसक्दा, अथवा थाहा नै भएन कि मेरो मनमा उत्पन्न भएको यो ईर्ष्या मात्सर्य भनेको चाहिँ क्लेश हो, यसले जीवन यात्रामा मलाई दुःख दिन्छ भन्ने कुरालाई सम्झिनु नै पाउनु भएन। त्यही भएर भगवान् शास्ताले हामी सतीय विय ओमठ डय मानव मत्थके है, हजुरहरू सबैलाई अवगत छ यो गाथा। यसरी मनमा उत्पन्न भएको त्यो नराम्रो विचारहरूलाई जसरी टाउकोमा दन्दन्ती आगो बलिरहेको छ भने अरू हामी केही गर्छौँ? त्यो आगोलाई मात्रै बुझाउन हाम्रो प्राथमिक के हुन्छ त भन्दा आगोलाई बुझाउन मात्रै जरुरी हुन्छ। अरू त्यतिखेर कुनै पनि कुरा, कुनै पनि काम इम्पोर्टेन्ट हुँदैन। इम्पोर्टेन्ट, अत्यावश्यक भनेको के हो भन्दाखेरि बलिरहेको त्यो आगोलाई निभाउनु। एवं प्रकारले नै भगवान् शास्ताले पनि मनमा उत्पन्न भएको त्यो अकुशल विचारलाई, त्यो विचार अकुशल विचार उत्पन्न भयो भन्ने बित्तिकै अरू केही पनि नगर्नु। जसरी हामीहरूले ऐनाको अगाडि हामी उभिन्छौँ र हामीले आफ्नो रूपमा, आफ्नो अनुहारमा फोहोर देख्ने बित्तिकै हातले पुछिहाल्छौँ। एवं प्रकारले मनको दागलाई पनि, मनको मैललाई पनि पुछ्नुपर्छ। त्यही भएर बुद्धोपदेश भनेको माइन्ड रिलिजन सेन्टर। मनलाई प्रमुख राखेर उपदेश गरिएको उपदेश हो। मन प्रमुख हो, मन मुख्य हो।
त्यही भएर मन साँच्चै पद उठेन, नराम्रो मनसायले चे भाषती यदि हामीले वाचन गऱ्यौँ बोल्यौँ, चे करोति यदि कुनै कार्य गऱ्यौँ, चे चिन्तेति यदि कुनै चिन्तन मनन गऱ्यौँ भने दुःख अनुवेति त्यो व्यक्तिको पछि पछि पनि दुःख अनुवेति, दुःख पछि लागेर आउँछ। किमि व कसरी भन्दाखेरि चकङ व वहतो पदम, बेलको पछि पछि पाङ्ग्रा आए जस्तै। मन सच्चे पसन्दैन प्रसन्न मनले, मैत्री करुणा युक्त भएको मनले चे भाषती कुनै वचन बोल्यौँ, कुनै कुराको वाचन गर्यौँ, चे करोति कुनै कार्य गर्यौँ, चे चिन्तेति कुनै कुरा मनमा चिन्तन मनन गर्यौँ भने सुख अनुवेति त्यो व्यक्तिको पछि पछि पनि सुख लागेर आउँछ। किमि व कसरी आउँछ त भनेर उपमाद्वारा भन्नुपर्दाखेरि छाया वा अनुपायिनी, जसरी तपाईँ हामीहरू यात्रा गर्दा उभिँदा छाया अकाट्य रूपमा छाया संसारमा आए जस्तै सुख पनि संसारमा आउँछ भन्ने कुरा सबैलाई अवगत छ। लामो उपदेश कति गराउँछ धर्मप्रेमी उपासकोपासिकाहरू हो। त्यस कारणले भगवान् शास्त्रले प्रश्न गर्नुभएको किमत थियो आदासो, भेखौँ मेरा प्यारा छोराछोरी उपासक उपासिकाहरू हो। आदासो भन्ने ऐना के को निम्ति हो भन्दा पच्च वेखन्न तो भन्ते, भन्ते छ भाग्यले परिपूर्ण भई बक्सेका, भन्ते भगवान् प्रत्यवेक्षण गर्नको निम्ति हो बिच्छुहरू हो। त्यसरी नै तपाईँ हामीहरूले पनि मनको ऐना हेर्नुपर्ने हुन्छ। हृदय वस्तुको ऐनालाई हेरेर मेरो मनमा के उत्पन्न भएको छ, मनमा कतै दाग त छैन, कतै फोहोर त छैन, मनमा अकुशल उत्पन्न भएको छ भने के गर्ने? पहानाय वायमो, त्यसलाई पन्छाउनको निम्ति वीर्यरम्भ गरिदिने। र मनमा सुविचार कल्याणकारी विचारहरू परोपकार हुने मैत्री करुणा खालके ती विचारहरू उत्पन्न भएका छन् भने भियो भावाय वायमो, त्यसलाई अझै अभिवृद्धि गर्नको निम्ति प्रयास गर्ने, उत्साह हुने, उद्योग गर्ने। त अहिले लोसकले भिक्षु भएको जीवनमा पनि अर्को भन्तेजीलाई दाताले सम्मान गरेको देख्दाखेरि मनमा ईर्ष्या मत्सर्य राखेको कारणले गर्दाखेरि चिरकालसम्म उनले धेरै दुःख पाए, चिरकालसम्म धेरै दुःख भोग गर्नु पर्यो। के भयो मङ्गले? हजुर त सधर्मप्रेमी उपासक उपासिकाहरू, यति बा हजुरहरूले बुझ्नुभयो मैले के सन्देश दिन चाहेको भन्ने कुरा। अझ लोसक भावी लोसक हुने भिक्षुले त बिहान उज्यालो हुँदाखेरि भन्तेजीले नसुन्ने गरी नङले घन्टी बजाए, अनि ढोका पनि नङले चाहिँ ढकढक गरेर आफ्नो दायकको घरतर्फ भोजनको निम्ति प्रस्थान गरे। यता भन्तेजीले पनि यी भावी लोसक हुने भिक्षुको मनसायलाई बुझेर परचित्त विजानन भन्ने अभिज्ञा पनि सिद्ध गरी बक्सेको हुँदाखेरि ती भन्तेजीको मनसायलाई बुझेर त्यो बिहार छाडेर म यहाँ अझै बसे भने यिनले अझै अकुशल कमाउँछन् भनेर अन्यत्र चारिका गर्दै जानुहुन्छ। उपासकले भोजन दान गरिसके पश्चात यो आगन्तुक भन्तेलाई भोजन दिनुहोस् है भन्तेजी भन्दाखेरि त्यो दिन विशेष गरेर टाढाबाट पाल्नु भएको भन्तेजीलाई अलिकति सधैँको भन्दा अझै एक दुईटा सारदामहरू जोडेर जोडजाम गरेर अलिकति मिठो स्वादिष्ट बना जस्तो पनि थियो। त उनले खाँदाखेरि जिब्रै निल्लेला जस्तो पनि भएछ। र यति मिठो भोजन चाहिँ मैले यी
अतिथि पाहुना भएर आगन्तुक भन्तेजीलाई खुवाएँ भने त मैले गल हत्याएर पनि बाहिर यो बिहारबाट धपाउन सक्ने छैन भनेर त्यो भोजनलाई आगोमा लगाएर मिल्काइदिन्छन्। त्यही हो नराम्रो अकुशल विचार। आफूले अतिथि पाहुना भएर आउनुभएको भन्तेजीलाई आफ्नो भाग पनि दिनुपर्ने ठाउँमा दाताले दिनु है भनेर दिएकोलाई पनि ईर्ष्या मत्सर्यले गर्दा नदिँदाखेरि चिरकालसम्म दुःख भोग गर्नु पर्यो। यसर्थ सधर्मप्रेमी उपासक उपासिकाहरू अति नै सार्थक भएको यो उपदेश किमत थियो आदास हो भन्ने कुरालाई नबिर्सिनुहोस्। के को निम्ति हो त ऐना भन्दा पर्यवेक्षण तो प्रत्यवेक्षण गर्नको निम्ति तपाईँ हामीले के को प्रत्यवेक्षण गर्ने के को ऐना हेर्ने त भन्दा मनको ऐना हेरेर आफ्नो मनमा के छ, मनमा भएको त्यो दाग धप्पालाई तुरन्तै पखाल्न सफा गर्न मेटाउन प्रयास गरेर बुद्ध शासनमा मनुष्य भएको सार दानशील भावनाशील समाधि प्रज्ञालाई अधिकभन्दा अधिक सञ्चय गर्न सकोस् र सम्पूर्ण जाति जरा व्याधि मरण दुःखबाट चाँडोभन्दा चाँडो मुक्त हुन सकोस् भन्ने शुभेच्छाका साथ इदं मे पुण्यं आसवक्षया वहं होतु निबानस पच्चयो होतु सबै सत्ता अनुमोदन्तु सुखिता भवन्तु। पुण्य भागं मिमं जन्यं समं दद्दाम कारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सखिके। साधु साधु।